शिक्षा मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा ग्रहण गर्नका लागि कुनै उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्ण रूपले कसैले कहिले पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। विद्वान प्रशस्ते लोके विद्वान गच्छति गौरवम विद्या लम्भते सर्वविद्या सर्वत्र पूज्यते। अर्थात् संसारमा जे जति पनि परिवर्तन, खोज र आविष्कारका कार्यहरू सम्भव भएका छन् ती विद्वानहरूकै प्रयासले सम्भव भए। यसरी विद्वानहरू सिपयुक्त व्यक्ति उत्पादन गर्ने प्राविधिक तथा व्यावसायिक शिक्षा आफैमा महान छ। नेपालमा विद्यालय शिक्षालाई जीवन उपयोगी बनाउने उद्देश्यले विद्यालय तहमा व्यावसायिक सिप र ज्ञान सिकाउने प्रयास विक्रम सम्वत 2004 सालदेखि नै सुरु भएको पाइन्छ। यसरी हेर्दा नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासको इतिहास 6.5 दशक भन्दा लामो भएको पाइन्छ। यिनै कुराहरूलाई मध्यनजर गरी प्रदेश एकको सरकारले पनि शिक्षा क्षेत्रमा उल्लेख्य कामहरू गरेको छ। प्रदेश सरकारले विदेश पलायन हुने युवालाई स्वदेशमा स्वरोजगार र रोजगार उपलब्ध गराउन प्राविधिक शिक्षामा जोड दिँदै आएको छ। प्रदेश अन्तर्गतका विभिन्न विद्यालयमा प्री डिप्लोमा र 3 वर्षे डिप्लोमाको अध्ययनका लागि सामुदायिक तथा निजी विद्यालयलाई जोड दिइएको मन्त्रालयका उच्च शिक्षा प्राविधिक शाखाका प्रमुख गोपाल प्रसाद दाहाल बताउनुहुन्छ। यस प्रदेशमा बाली विज्ञान, सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक, पशु लगायतका अन्य प्राविधिक विषयमा सिटिभिटीको सम्बन्धनमा विद्यालय सञ्चालनमा रहेका छन्। प्रदेशमा सिटिभिटीको आङ्गिक शिक्षालय 7 वटा सञ्चालनमा रहेका छन् भने साझेदारी 12 वटा सञ्चालित छन्। यस्तै सिटिभिटीका सम्बन्धन प्राप्त सामुदायिक 38 वटा विद्यालय TECA सञ्चालित छन् भने शिक्षा विभागबाट सञ्चालित प्राविधिक तथा व्यावसायिक शिक्षा अर्थात् प्राविधिक धार 93 वटा सामुदायिक विद्यालयमा विद्यार्थीले अध्ययन गरिरहेका छन्। यस्तै सिटिभिटीबाट सम्बन्धन लिएर 53 वटा शिक्षालयले विभिन्न प्राविधिक विषयमा अध्यापन गराइरहेको प्रमुख दाहालले जानकारी दिनुभयो। प्रदेश अन्तर्गतका विभिन्न प्राविधिक धारमा 1700 विद्यार्थी अध्ययन गरिरहेका छन् भने सिटिभिटीको सम्बन्धनमा 8000 विद्यार्थीलाई विभिन्न विद्यालयले अध्यापन गराइरहेको छ। प्राविधिक धार पढाइ हुने मध्येको एकमा पर्छ झापा बिर्तामोड स्थित देवी माध्यमिक विद्यालय पनि। यहाँ प्राविधिक धारतर्फ प्री डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सिटिभिटीबाट सञ्चालित छ। यस विद्यालयलाई प्री डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा 40 जनाको कोटा निर्धारण गरिएकोमा 36 जना सशुल्क र निशुल्क 4 जना विद्यार्थीलाई पढाउनु पर्नेछ। विद्यालयमा प्राविधिक धारतर्फको बारेमा थप जानकारी गराउनु हुँदै विद्यालयका प्रधान अध्यापक अम्बिका श्रेष्ठ। प्राविधिक धारतर्फ हाम्रोमा अहिले प्री डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सिटिभिटीबाट सञ्चालित छ।
र अरु विषय चाहिँ हामीले ल्याएका छैनौँ। प्रस्तावना पेश गर्ने चाहिँ हामीले यहाँबाट अहिले योजना गरेका छौँ, समितिबाट पनि पास भइसकेको छ। अन्य विषयको पनि ल्याउने प्रयत्न चाहिँ हामी गर्दैछौँ। अहिले विद्यार्थी कोटा जम्मा 40 जना हो, जसमा हामीले 36 जना विद्यार्थीहरू सशुल्क हामीले पढाउनु पर्ने र निःशुल्क जम्मा 4 जना विद्यार्थी पढाउनु पर्ने, 3 जना माथिबाटै निःशुल्क विद्यार्थी पठाउने हुन्छ र एउटा चाहिँ जिहानदार विद्यार्थीबाट विद्यालयबाट राखेर जम्मा हामीले 36 जना विद्यार्थीको सशुल्क पढाउनु पर्नेमा गत पहिलो ब्याच दोस्रो ब्याच राम्रै विद्यार्थी थिए, अहिले चाहिँ अलिकति कम्ती छन्, 18 जना जति विद्यार्थी मात्रै यो ब्याचमा रहेका छन्। अब पक्कै पनि बढ्ला। हाम्रो यो प्री डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ विषय भनेको कस्तो हो भने एसईमा पास गरिसकेपछि मात्रै आउने होइनन्, एसई दिएका र त्यहाँ अनुत्तीर्ण भएका विद्यार्थीहरू छन् भने पनि यहाँ भर्ना पाउँछन्, जसले गर्दा विद्यार्थीहरूलाई एसई दिएर फेरि पनि 11-12 पढ्न नपाएर जुन घरमा बस्नुपर्ने बाध्यता रहँदैन र प्राविधिकतर्फ गएर उनीहरूले आफ्नो रोजीरोटी र आफ्नो आम्दानी कमाउन सक्ने किसिमका भएको हुनाले अब गत 2 वर्षदेखि त कोभिडको अवस्था छ, प्राय विद्यार्थी सबै पास भएका छन्, जसले गर्दा न्यून विद्यार्थी आएका हुन् भन्ने हामीलाई लागेको छ। सामान्यतया शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा केही सिक्नु भन्ने हो। शिक्षाले नै मानिसलाई कुनै विषयमा निष्णात वा पारङ्गत बनाउँछ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योग धन्दा, कल कारखाना लगायतका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। यस्तो शिक्षा वर्तमानको आवश्यकता बनेको छ। प्राविधिक शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाई राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान गर्न सक्छ। वर्तमान समय विज्ञान र प्रविधिको समय हो। मुलुकको विकासका लागि भौतिक तथा प्राकृतिक साधन स्रोतको जति मात्रामा भूमिका रहन्छ त्योभन्दा बढी भूमिका जनशक्ति वा मानव शक्तिको रहन्छ। देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजी निर्माणका लागि प्राविधिक शिक्षा अपरिहार्य रहेको र प्राविधिक ज्ञान आर्जन गरेको व्यक्तिले मात्र प्राकृतिक साधन र स्रोतको समुचित उपयोग गरी मानव कल्याणका निमित्त योगदान दिन सक्ने भएकाले प्राविधिक धारको शिक्षातर्फ राज्यले विशेष ध्यान दिनुपर्ने बताउनुहुन्छ देवी माविका प्रधान अध्यापक अम्बिका श्रेष्ठ। अहिले पर्याप्त त पूर्ण रूपमा छ भन्न त हामीले मिल्दैन, किनभने गभर्मेन्टबाट यो सञ्चालित पूर्ण रूपमा होइन, सिटिबिटी तर्फबाट सञ्चालित हो। हुन त अब यसमा हामीले भनिरहँदा हामीलाई कस्तो लाग्छ भने प्राविधिक भन्ने विषय जसरी अन्य साधारण धार जस्तो राख्यो त्यसरी नै एउटा नगरपालिकामा एकदेखि लिएर बढी प्राविधिक धारका विषयहरू राखेर अगाडि बढ्ने, सबै विद्यालयहरूलाई प्राविधिक धारमा लैजाने भन्ने गभर्मेन्टको नीति चाहिँ छ, तर अहिलेसम्म पूर्ण रूपमा सबै विद्यालय प्राविधिक धारयुक्त हुन सकेको छैन। त्यसलाई चाहिँ गभर्मेन्टले अझै पनि यसलाई कुनै नीति निर्माण गरेर गर्न त गरेको छ, त्यसलाई पनि कार्यान्वयनमा ल्याएर अगाडि बढ्न सक्यो भने पक्कै पनि सफल हुन्छ। अहिलेको युग भनेको प्राविधिक युग हो, यो प्राविधिक युगमा विद्यार्थीहरूलाई जति हामीले प्रविधिमय बनाउनु पर्ने हो त्यति बनाउन सकेका छैनौँ। जुन जुन विद्यालयले इच्छा राख्यो र विद्यार्थीहरूलाई सहुलियत दिन चाह्यो त्यो त्यो विद्यालयले अहिले प्राविधिक धार चलाएको छ, नभए अन्य विद्यालयले छैन। त्यसैले गर्दाखेरि पूर्णतः सफल हुनका लागि गभर्मेन्ट तर्फबाट नै प्रत्येक विद्यालयलाई क्राइटेरिया यो हुनैपर्छ भनेर चाहिँ यदि दियोस् भनेदेखि त्यस अवस्थामा फेरि यो सफल हुनसक्छ, कठिनाइ छैन। प्राविधिक धारको पढाइमा विद्यार्थीको मन जानुका पछाडि के छ त खास कारण? के भन्छन् त प्राविधिक धार पढिरहेका विद्यार्थीहरू चाहिँ? प्राविधिक शिक्षाको रूपमा मैले चाहिँ यस विद्यालयमा अध्ययन गर्न चासो लिएको छु। यस हजुर, यो हाम्रो प्राविधिक शिक्षा भनेको चाहिँ अहिलेको समयमा आएर अत्याधिकसँगले आवश्यकको रूपमा रहेको छ। अहिलेको के छ भने हाम्रो अब सबैतिर रहेको सिस्टमहरू जस्तै अब हामीले अब के छ भने अब हामी फोनहरू चलाउँछौँ, कम्प्युटरहरू चलाउँछौँ, ल्यापटपहरू, यो पनि एउटा प्राविधिकको रूपमा रहेको छ। साथसाथै हामीले चाहिँ अहिले अब इलेक्ट्रिकल सम्बन्धीहरू पनि जो चाहिँ प्राविधिक शिक्षामै अन्तर्गत पर्छ। हामीले चाहिँ यो अब यस देवी माध्यमिकमा चाहिँ हामीले अब यो जेसिटीको रूपमा चिनिन्छ, जस्तै कि अब के भन्छ यसको भने जुनियर कम्प्युटर टेक्निसियन। यसमा चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ भने जस्तै हामीले कम्प्युटरहरू रिपेयरिङ गर्न हार्डवेयर नेटवर्किङ भन्छ यसलाई, साथसाथै वायरिङ इलेक्ट्रिक वायरिङहरू पनि पढ्न जान्छ। साथसाथै हामीले अब डिबिएमएस भनेको डाटा बेस म्यानेजमेन्ट सिस्टमहरू सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ। जिडब्लुडी भनेको ग्राफिक वेब पेज डिजाइनिङ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ग्राफिकहरू जस्तै हाम्रो फोटोसपहरूमा बेसिस रहेर चाहिँ हामीले कामहरू गर्नुपर्ने हुन्छ। मैले चाहिँ किन रोजेँ भन्दाखेरि अहिलेको आवश्यकमा आएको कारणले, आवश्यक भनेको अब
जस्तै अहिले यो 21st सेन्चुरीमा आएर यो चाहिँ एकदमै आवश्यक पर्न जान्छ कि. मैले यही प्राविधिक शिक्षा लिनुको कारण हामीले यो हामीले कम्प्युटरमा हामी केही थिएनौँ जस्तो लाग्थ्यो सुरुमा है. अनि त्यस पछाडि यहाँ यसले मार्केटमा धेरै डिमान्ड छ यसको आजकल. यसले काम गर्न पनि काम पाउन पनि सजिलै छ. अहिलेको टाइममा भनेको हाम्रो प्राविधिक शिक्षा भनेको जे कुरामा पनि चाहिरहेको हुन्छ. सानो सानो कुरादेखि ठुलो कुरासम्म यो प्राविधिक शिक्षा भएकै हुन्छ. हामीले यो 18 महिना कम्ती टाइममा धेरै कुरा सिक्न सक्छौँ. अब राम्रो छ त्यही भएर. तपाईँको आफ्नै रुचि हो कि कम समयमा यस्तो राम्रै थियो अनि त्यो चार्ज पनि धेरै थिएन, फीहरू राम्रै थियो, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ, त्यही भएर यही हामीले लिऊँ. हुन्छ, अब यो हामीले यो कोर्स पढिसकेपछि हाम्रो भविष्य पनि राम्रै देखिन्छ. अब हामीले यसको यो डिमान्ड यसको यो वर्क डिमान्ड पनि धेरै छ. अब हामीले के काम पाइएन भने पनि अब आफूसँग स्किल्सहरू हुन्छ अनि त्यही भएर यो राम्रो छ. प्राविधिक शिक्षा भनेको अहिलेको आवश्यकता पनि हो. हाम्रो देश नेपाल विश्वका अन्य कतिपय मुलुकको दाँजोमा आर्थिक दृष्टिले, विकास निर्माणका दृष्टिले, रोजगारीका अवसरका दृष्टिले निकै पछाडि परेको छ. यसको एउटा पक्ष रोजगारीका अवसर कम हुनु हो. धेरै जसो मानिसहरू बेरोजगार छन्। जतिले रोजगारी पाएका छन् ती पनि पूर्णकालीन नभई अर्धरोजगार छन्। जब व्यक्तिको आय नै कम छ भने जीवनस्तर राम्रो हुने कुरै भएन. मानिसले आफूलाई पूर्ण रोजगार बनाउन नसक्नुको एउटै कारण प्राविधिक शिक्षाको अभाव देखिन्छ. यदि व्यक्तिमा प्राविधिक ज्ञान छ भने उसले बिना काम समय खेर फाल्नु पर्दैन. हाम्रो देश नेपाल प्रकृतिको विशाल भण्डार हो. यसको उपयोग गर्न व्यक्तिमा प्राविधिक ज्ञान आवश्यक पर्छ. आज विश्वका विकसित देशहरूमा त्यहाँको प्राविधिक जनशक्ति नै विकासको कारक बनेको देखिन्छन्. त्यसै गरी जुन जुन देशमा प्राविधिक जनशक्तिको कमी छ ती देशहरू पछि परेका छन्। त्यसैले पनि आफूहरूले प्राविधिक धारलाई नै रोजेको बताउँछन् झापाको बिर्तामोड स्थित मोहनमाया माविमा अध्ययनरत विद्यार्थीहरू. प्राविधिक शिक्षा किन रोजे भन्ने कुरामा तपाईँहरूको यो अहिलेको माहौलमा प्रकृति सम्पदाहरू जोगाउनलाई, प्राकृतिकमा भएका वस्तुहरू जोगाउनलाई, जस्ता पहिले भनेको ठुलो ठुलो पिरामिडहरू बनिन्थ्यो, त्यसमा धेरै सामानहरू लाग्थे, ढुङ्गा टी माटोहरू, त्यसलाई जोगाउनलाई, साथै एउटा मान्छेले सिम्पल घर बनाओस्, राम्रो बनाओस्, त्यो घर दह्रो होस्, त्यसको लागि मैले यो लिएँ. एउटा हाम्रो प्रकृतिमा भएको अब जस्तो अब पहिलेको हिसाबले बनाउने हो भने यतिका धेरै घरहरू बनिन सक्दैन थिए. यतिको विकास एउटा विकासको लागि पनि हो. हजुर, अब हाम्रो नेपालको कन्टेक्स्टमा भनेको विकास हुँदैछ, विकास हुने क्रममा छ देश. त्यसको लागि अब एउटा दक्ष जनशक्तिको आवश्यक छ. त्यसको लागि पनि एउटा देश विकासमा सहयोग गर्नुको लागि पनि मैले यस विषयलाई चुनेको हो. प्राविधिक शिक्षा भनेको चाहिँ हामीले थ्योरिटिकल नलेजलाई चाहिँ प्र्याक्टिकल्ली कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होइन, त्यसको मेकानिजम बुझ्नको लागि होइन. अनि त्यसले चाहिँ यो टेक्निकल फिल्डले चाहिँ सबै एउटा इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट गर्नको लागि, कन्ट्रीको डेभलप पनि हुनको लागि, अनि एउटा देशमा अनइम्प्लोइमेन्ट प्रब्लमहरू पनि सल्भ गर्नको गर्छ होइन. त्यसैले त्यही कारण चाहिँ हामी यसरी आकर्षित भयौँ प्राविधिक शिक्षातर्फ. बिर्तामोड 2 2024 सालमा स्थापना भएको यस मोहनमाया माविमा अहिले प्राविधिक धारतर्फ सञ्चालित कार्यक्रमहरूमा विज्ञानतर्फ डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 र व्यवस्थापनतर्फ डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङ 3 कार्यक्रम रहेको छ. यस विद्यालयमा 2075 सालदेखि डिप्लोमा इन सिभिल इन्जिनियरिङ र शैक्षिक सत्र 2076 डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङको पढाइ सुरु भएको हो. यस विद्यालयका बारेमा थप जानकारी गराउनु हुँदै विद्यालयका प्रधान अध्यापक शेरबहादुर श्रेष्ठ. प्राविधिक शिक्षा अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटीबाट सम्बन्धन लिएर हामीले 2075 सालदेखि डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 कार्यक्रम र शैक्षिक सत्र 2076 डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङ, जुन चाहिँ नेपालको लागि एउटा नयाँ विषय हो, त्यसरी 2 विषयको 3 कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ. र यो शिक्षा अन्तर्गत चाहिँ धेरै विद्यार्थी तथा अभिभावकहरूको आकर्षण र पढिसके पश्चात अर्थात् साँच्चै भन्ने हो भने हाम्रो विद्यालयको परिवेशमा भन्ने हो भने चाहिँ पढ्दा पढ्दै पनि स्वरोजगार तथा रोजगारीको अवसरहरू प्राप्त गर्नको लागि चाहिँ यो शिक्षा एकदमै महत्त्वपूर्ण भएको हामीले पाएका छौँ. यसको सिटिभिटीको मापदण्ड अनुसार
एउटा कार्यक्रम अन्तर्गत जम्मा 48 वटा सिट हुन्छ, भनेको 48 जना विद्यार्थीहरूले पढ्न पाउनुहुन्छ, जसमा 5 जना विद्यार्थीलाई छात्रवृत्ति पनि प्राप्त हुन्छ। त्यसरी 2टा कार्यक्रमको 96 गरी हामीसँग सिभिल इन्जिनियरिङको 3 वटै वर्षमा लगभग कोटाभरि र डिप्लोमा इन हाइड्रोपावर इन्जिनियरिङमा चाहिँ अहिले दोस्रो वर्षमा चल्दैछ, त्यसको पनि लगभग कोटा पूर्ण रूपमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। यसै गरी प्राविधिक धारतर्फकै कुरा गर्दा झापाको मेचीनगर पोलिटेक्निकल इन्स्टिच्युट सिटिइभिटी र मेचीनगर नगरपालिकाको साझेदारीमा धुलाबारी क्याम्पसमा सञ्चालित संस्थाको नाम पनि अग्रपङ्क्तिमै आउने गरेको छ। यस क्षेत्रमा प्राविधिक शिक्षाको उच्च तहको अध्ययनको आवश्यकतालाई मध्यनजर गरी न्यूनतम शुल्कमा प्राविधिक शिक्षा प्रदान गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट सम्बन्धन लिई आर्किटेक्चर इन्जिनियरिङ र सूचना प्रविधिको 3 वर्षे डिप्लोमा तहका 2 वटा कार्यक्रम सञ्चालनमा रहेका छन्। यी कार्यक्रमहरूमा 48 जना विद्यार्थी कोटा रहेको छ। मेचीनगर नगरपालिकाभित्र प्राविधिक शिक्षाका प्राविधिक एसईई तहका कार्यक्रम मात्रै सञ्चालन रहेकोमा मेचीनगर पोलिटेक्निकल इन्स्टिच्युटको स्थापनाले डिप्लोमा तह अध्ययन गर्ने अवसर प्राप्त भएको छ विद्यार्थीलाई। भयो प्राविधिक शिक्षाको विषय। प्रदेश एकमा उच्च शिक्षाको हकमा कुरा गर्नुपर्दा प्रदेश एकमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 89 वटा र पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 2 वटा गरी जम्मा 91 वटा सामुदायिक क्याम्पसहरू हाल सञ्चालनमा रहेका छन्। त्यसै गरी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आङ्गिक क्याम्पसहरू 12 वटा, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 8 वटा, नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 2 वटा, कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 2 वटा र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 2 वटा निजी मेडिकल कलेज तथा एउटा मानित विश्वविद्यालयको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा रहेको प्रदेश एकको सामाजिक विकास मन्त्रालय उच्च शिक्षा शाखाका शाखा अधिकृत बलराम पराजुली बताउनुहुन्छ। त्यसै गरी नेपालको संविधान 2072 अनुसूची 6 बुदा नम्बर 8 उल्लेखित अधिकार सूची अनुसार प्रदेश एक सरकारले 2076 असोज 16 गते मनमोहन प्राविधिक विश्वविद्यालय ऐन मार्फत प्रदेश विश्वविद्यालयको स्थापना गरिएको पराजुलीको भनाइ छ। यहाँ चाहिँ अहिले केन्द्रमा सञ्चालित विश्वविद्यालयमध्ये 6 विश्वविद्यालयको उपस्थिति रहेको छ यो प्रदेशमा, र त्यो बाहेक अरू चाहिँ एउटा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि रहेको छ। त्यो अन्तर्गत चाहिँ हामीलाई थाहै छ धरानमा त्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कार्यरत छ। ती 6 विश्वविद्यालयमध्ये सामुदायिक क्याम्पस चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भएका 89 सामुदायिक क्याम्पस र पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालित चाहिँ 2 सामुदायिक क्याम्पस गरेर जम्मा 91 सामुदायिक क्याम्पस सञ्चालित छन्। अब यी सामुदायिक क्याम्पसमध्ये केही क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या अत्यधिक राम्रो छ र राम्रो व्यवस्थापनका साथ सञ्चालन छन् भने केही सामुदायिक क्याम्पसहरू चाहिँ विद्यार्थी सङ्ख्या घटेका कारणले या कोरोनाका कारणले चाहिँ केही 91 केही सामुदायिक क्याम्पस बन्द हुने अवस्थामा पनि छन्। र यही विषयलाई मध्यनजर गरेर प्रदेश सरकार स्थापना भएपछि हामीले सामुदायिक क्याम्पसलाई सपोर्ट गर्ने ढङ्गले केही बजेटहरू विनियोजन गरेर चाहिँ हामीले सहयोग गरेको अवस्था पनि छ। वास्तवमा यो प्रदेश सरकार यो हाम्रो संविधान 2072 संविधानमा नै उल्लेख भएको विषय के छ भने अनुसूची 6 प्रदेश विश्वविद्यालय स्थापना गर्ने र उच्च शिक्षाको काम गर्ने भनेर प्रदेश सरकारको चाहिँ एकल अधिकारभित्र चाहिँ यो पर्छ। सो अनुसार यो प्रदेशले पनि यो प्रदेश सरकारले प्राविधिक शिक्षामा अलि जोड दिने विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ विशेष गरेर प्राविधिक शिक्षा अध्ययनका लागि
बाहिरिने क्रम चाहिँ देखिएको हुनाले यहाँ चाहिँ प्राविधिक शिक्षा प्रदान गर्ने विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर प्रदेश सरकारले ऐन निर्माण गरेर 2076 सालको असोज 16 गते विश्वविद्यालय ऐन प्रदेश विश्वविद्यालय ऐन जारी भयो। सो अनुसार चाहिँ यो बुढीगंगा चारमा अवस्थित रहेको मनमोहन पोलिटेक्निक त्यति बेला मनमोहन पोलिटेक्निक थियो त्यसलाई चाहिँ मनमोहन टेक्निकल चाहिँ युनिभर्सिटी मनमोहन प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित गरिसकेको छ र यही वर्षको यो यही असारदेखि त्यहाँ चाहिँ इन्जिनियरिङ तर्फका दुईटा इलेक्ट्रोनिक्स र मेकानिकल इन्जिनियरिङको पढाइ चाहिँ ब्याचलर तहको चाहिँ सुरु हुँदैछ। त्यसको लागि इन्ट्रान्स भइवरी विद्यार्थीले भर्ना पनि लिइसकेको अवस्था छ र त्यहाँ चाहिँ अब रेलवे इन्जिनियरिङ पढाइ हुने त्यस्तै गरेर चाहिँ अब यो चाहिँ हेलिकप्टरहरू सम्बन्धी इन्जिनियरिङ पढाइ हुने भनेर चाहिँ अब अस्ति शिक्षा मन्त्रालयले चाहिँ एउटा चाहिँ प्र्याक्टिकलको लागि चाहिँ हेलिकप्टर पनि हस्तान्तरण गरेको मनमोहन विश्वविद्यालयलाई अवस्था छ र अब रेलवे पढाइको लागि रेल माग गर्नको लागि चाहिँ यहाँ चाहिँ आइरहेको छ माग हामी त्यहीँ त्यो छिटै त्यो पनि शिक्षा मन्त्रालयमा सिफारिस गर्दैछौँ। शिक्षाको महत्त्व पनि त्यत्तिकै आवश्यक छ। एउटा राम्रो स्वस्थकर जीवनयापन गर्नका लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा समाजमा सम्मानित व्यक्ति भएर जिउनका लागि शिक्षाको महत्त्व छ। नेपालमै राम्रो रोजगार गर्नका लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा जीवनको जति महत्त्व छ त्यति नै शिक्षाको पनि महत्त्व छ। जीवनको जति मूल्य छ त्यति नै शिक्षाको पनि मूल्य छ। जतिसुकै धन सम्पत्तिले भरिपूर्ण किन नहोस् तर उसँग शिक्षा छैन भने उसले केही गर्न सक्दैन। शिक्षा छैन भने उसलाई कसरी सम्मान गरेर बोल्नुपर्ने कुराहरू थाहा हुँदैन। आफूसँग भएको धनलाई कसरी सदुपयोग गर्ने जस्ता कुराहरू पनि उसलाई थाहा हुन्न। त्यसैले गर्दा एउटा असल व्यक्ति परिवार समाज समुदाय र राष्ट्र बन्नका लागि शिक्षाको धेरै आवश्यकता र महत्त्व रहेको छ। यी सबै कुरा बुझेर नै प्रदेश एकको सरकारले शिक्षाको विकासका लागि धेरै कामहरू गर्दै आएको छ। प्रदेश एकमा शिक्षा क्षेत्र सामाजिक विकास मन्त्रालयले सम्हालेको छ। अहिलेसम्म प्रदेश एकमा सञ्चालित शिक्षाका कार्यक्रमहरूको बारेमा जानकारी गराउनु हुँदै सामाजिक विकास मन्त्रालय प्रदेश एकका शैक्षिक योजना तथा अनुसन्धान शाखाका शाखा अधिकृत यादव प्रसाद दुलाल यसो भन्नुहुन्छ। प्रदेश नम्बर एकमा शिक्षाका कार्यक्रमहरूमा चाहिँ त्यति धेरै कार्यक्रम भन्दा पनि गुणात्मक किसिमका कार्यक्रमहरू रहेका छन्। हामीले प्रदेश नम्बर एकमा सञ्चालित माध्यमिक विद्यालयहरूमा एउटा पनि दरबन्दी नभएका ठाउँमा चाहिँ स्वयंसेवक विज्ञान शिक्षकको रूपमा 28 विद्यालयमा चाहिँ एक एकजना माध्यमिक तहको शिक्षक व्यवस्थापनका लागि अनुदान दिएका छौँ। त्यसै गरी हामीले यो अलि रुग्ण रूपमा रहेका धार्मिक प्रकृतिका विद्यालयहरूलाई विगतदेखि नै अनुदान दिँदै आएका छौँ। त्यसै गरी यो गत यो चालु आर्थिक वर्षबाट चाहिँ बालमैत्री विद्यालय विकासका लागि अनुदान दिएका छौँ। जो प्रत्येक जिल्लामा एउटा बालमैत्री विद्यालय विकास गर्नपर्छ र त्यो नमुनाका रूपमा रहन्छ र त्यसको देखासेखी अरू विद्यालयले पनि गर्छन् भन्ने दृष्टिकोणबाट बालमैत्री विद्यालयको विकास थालेका छौँ। त्यसै गरी हामीले प्रदेशको स्थापना सँगसँगै विद्यालयमा स्मार्ट कक्षा व्यवस्थापन गर्नुपर्छ भनेर यो विगतदेखि नै स्मार्ट कक्षामा हामीले एकदम प्रदेशको उच्च महत्त्वका साथ लगानी गरिएको क्षेत्र हो भने हामीले यसै आर्थिक वर्षबाट बिग स्कुलको अवधारणा ल्याएर 3 विद्यालयलाई बिग स्कुलको रूपमा विकास गर्दैछौँ। त्यो मोरङ र सुनसरीमा रहेका छन्। त्यसै गरी हामीले विद्यालयहरू चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र भए तापनि सङ्घबाट त्यसै गरी स्थानीय तहबाट मात्रै विद्यालयको विकास गर्न नसकिने र सीमित साधन स्रोत भएको कारणले गर्दा प्रदेश तहबाट पनि सामान्य किसिमका घेराबेरा शौचालय मर्मत सम्हार जस्ता साना जहाँ जहाँ चाहिँ ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्ने किसिमले भौतिक सुविधा विस्तार कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ भने अति नै विद्यार्थीसँग सिधै सम्पर्कमा पुग्ने विद्यार्थीले उपभोग गर्न पाउने स्वच्छ पिउने पानी प्रबन्ध
भन्ने शीर्षक अन्तर्गत चाहिँ हामीले विद्यार्थीलाई स्वच्छ पिउने पानीको व्यवस्थापन गरेका छौँ। प्रदेश एकमा सञ्चालित शिक्षाका कार्यक्रमहरूको प्रभावकारिताका बारेमा चाहिँ सामाजिक विकास मन्त्रालय प्रदेश एकका शैक्षिक योजना तथा अनुसन्धान शाखाका शाखा अधिकृत यादव प्रसाद दुलालको भनाई के छ त? यसको हामीले अनुगमनका क्रममा जाँदा होस् या उहाँहरूबाट विभिन्न भर्चुअल माध्यमबाट जानकारी लिँदा होस्, यसको स्वच्छ पिउने पानी प्रबन्धको सन्दर्भमा सबैभन्दा राम्रो फिडब्याक हामीले पाएका छौँ। विद्यार्थीहरूले स्वच्छ पिउने पानीका कारणले उनीहरूको जीवन स्वस्थ जीवन प्रदान गर्नको लागि त्यसले मद्दत गरेको छ भनेदेखि भौतिक सुविधा विस्तारको कार्यक्रम र अहिलेको 21 शताब्दीको बालबालिकाको लागि स्मार्ट कक्षा सञ्चालन अहिलेको आवश्यकता भएकोले यी विषयहरूमा एकदमै राम्रो चाहिँ फिडब्याक हामीले पाएका छौँ र यसलाई सकभर सबै विद्यालयमा लान सके अझ राम्रो हुन्छ भन्ने सबै चारैतिरबाट हामीले सुझाव पाएका छौँ। र समग्रतामा भन्नुहुन्छ भने ओभरअल कार्यक्रमहरूको बारेमा उत्साह छ, विद्यालयहरूको उत्साह छ, शिक्षकहरूको उत्साह छ, अभिभावकको उत्साह छ, स्थानीय तहले पनि प्रदेशबाट वितरित कार्यक्रमहरूलाई चाहिँ अत्यन्त उत्साहका साथ सहयोग पनि गर्नुभएको छ। अतः नयाँ संविधानले कोरेको बाटो समुन्नतिको लक्ष्य समतामूलक नेपाल निर्माण गर्ने अठोटलाई केन्द्रमा राखेर विश्व मानचित्रमा नेपालको सकारात्मक पहिचान अझै गाढा बनाउन सान्दर्भिक ज्ञान र सिपहरू सिकाउने विषय नै अबको पाठ्यक्रममा जीवनमुखी सिप र सिकाइमा समावेश गर्नुपर्छ। त्यसका लागि पाठ्यक्रम नै मुख्य आधार हो, पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रमले सिकारुको चाहना, समाजको सपना र राष्ट्रको आवश्यकता पुरा गर्नुपर्दछ। राष्ट्रलाई विभिन्न क्षेत्रमा आवश्यक पर्ने जनशक्ति पुरा गर्न उपयुक्त र सान्दर्भिक पाठ्यक्रमको आवश्यकता पर्दछ। विज्ञान र प्रविधिसँग सम्बन्धित नेपाली माटो अनुकूलको गुणस्तरीय वैज्ञानिक व्यावसायिक तथा नेपालमा विद्यमान साधन र स्रोतको पहिचान एवं परिचालन गर्न सक्ने पाठ्यक्रमबाट मात्र राष्ट्रले अपेक्षा गरेको जनशक्ति प्राप्त गर्न सकिन्छ।